स्पेस अपडेटका साथमा NIC एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि दिसोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। खिया प्रतिरोधी मारुति शिविर, खिया प्रतिरोधी क्षमता भएको। प्रतिपक्षमा रहेका दलहरको संयुक्त बैठक आज शुक्रबार बस्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयका अनुसार बैठक दिउँसो 2 बजे प्रमुख प्रतिपक्षी दलका नेताको कार्यालय संसद भवन नयाँ बानेश्वरमा बस्ने। बैठकमा सरकारको हालसम्मको अवधिको समीक्षा गरिने, त्यसपछि 3 बजे लोथसे हलमा संयुक्त पत्रकार सम्मेलन हुने। संसदको हिउँदे अधिवेशन बोलाउनुको साटो सरकारले अध्यादेश मार्फत गम्भीर प्रकृतिका कानुन ल्याएको भन्दै प्रतिपक्षी दल विरोधमा। कास्की र काठमाडौँ जिल्ला अदालतबाट धरौटीमा छाडिएका राजसभाका सभापति रवि लामिछाने आइतबार रूपन्देही जाने। रवि समेत मुछिएको सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी कार्यालय चितवन र पर्सामा पनि अनुसन्धान अन्तिम चरणमा। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीद्वारा बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन सम्बन्धी थप अभियोजन मुद्दा दर्ता। पूरक अभियोजन समय अभावका कारण आज दर्ता हुने। थप र पूरक अभियोजनमा 42 जनाबाट 1 अर्ब 12 करोड माग दाबी। पोखराको सूर्यदर्शन सहकारी प्रकरणका प्रतिवादी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछाने हिरासतभित्र सुतिरहेको तस्बिर खिचेको आरोपमा पक्राउ परेका डाक्टर निकोलस भुषाललाई आज अदालत पेश गरिँदै। भुषाललाई आज अदालतमा पेश गरिने कास्की प्रहरी प्रमुख एसपी श्याम औलियाद्वारा जानकारी। अहिले प्रहरीले अनुसन्धान सकेर प्रमाण भेट्टाएपछि साइबर अपराधको कसुरमा बिहिबार फेरि पक्राउ गरिएको कास्की प्रहरी प्रमुख ओलियाको भनाई। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रमेश लेखकसँग छलफल गर्ने। आज दिउँसो 12:30 बजे समिति हल सिंहदरबारमा बस्ने बैठकमा छलफलका लागि गृहमन्त्रीलाई बोलाइएको समेत सभापति रामहरि कतिवटाद्वारा जानकारी। राष्ट्रिय परिचय पत्रका नाममा जनताले पाएको शास्तिका विषयमा केन्द्रित रहेर गृहमन्त्रीसँग छलफल हुने। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कामाथि आक्रमणको प्रयास। मन्त्री खड्कामाथि केही दिनअघि सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमै आक्रमणको प्रयास भएको खुलासा। आफूले घटनालाई सामान्य रूपमा लिँदै हातपातको प्रयास गर्ने व्यक्तिलाई छाड्न पनि भनिसकेको मन्त्री खड्काको भनाई। आक्रमण प्रयास गर्ने व्यक्तिको पहिचान भने खुलाइएन। नेपाल विद्युत प्राधिकरणले ललितपुरका विभिन्न स्थानमा आज शुक्रबार बिजुली कटौती गर्दै। प्राधिकरणका अनुसार बिजुलीको खम्बा परिवर्तन गर्ने प्रयोजनका लागि शुक्रबार बिहान 9:30 देखि दिउँसो 4 बजेसम्म लाइन कटौती हुने। पुल्चोक वितरण केन्द्रको पुल्चोक फिडर अन्तर्गत पर्ने इटी, महापाल, पाटन दरबार, बङ्गलामुखी, शङ्खमूल, पाटन ढोका, मङ्गल बजार, छवाल क्षेत्रमा बिजुली कटौती हुने। तोकिएको कार्य समय अगावै सम्पन्न भएको खण्डमा निर्धारित समय सीमाभन्दा पहिले नै बिजुली आउने प्राधिकरणको भनाई। जिल्ला अदालत काठमाडौँ परिसरमा दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका व्यक्ति विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दिए प्रहरी कहाँ किटानी जाहेरी। प्रहरीमा दिएको ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव सम्बन्धी कसुरको जाहेरी दर्ता। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका 4 अध्यादेश राजपत्रमा प्रकाशित। राष्ट्रपति पौडेलले सरकारको सिफारिसमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश, निजीकरण अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश सोमबार जारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका बेचन झालाई थुनामा राख्नुको कारण पेश गर्न सरकारका नाममा सर्वोच्चद्वारा आदेश जारी। न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले उनलाई थुनामा पठाउनुको कारण पेश गर्न सरकारका नाममा आदेश गर्यो। शिक्षा र स्वास्थ्य क्षेत्रलाई अझ आधुनिक र उन्नत बनाउन सरकार प्रयासरत रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। मुलुकमा अनेकन क्षेत्रमा परिवर्तन र प्रगति हासिल हुँदै गएकाले ऋषिमुनिहरूले भन्दै आएको सर्वे भवन्तु सुखिनको आधुनिक रूप समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यलाई ध्यानमा राखेर आफूहरू काम गरिरहेको स्पष्टोक्ति। सरकारका पछिल्ला कदमले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै दुर्घटनामा पर्ने खतरा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। दुर्घटनाबाट देशलाई बचाउन जनप्रतिनिधि लगायत सम्पूर्ण जनतालाई आफ्नो ठाउँबाट आवाज उठाउन अनुरोध। आफू नेतृत्वको सरकार हुँदा केही सकारात्मक पहल भएको भए पनि अहिले त्यसलाई भत्काउने काम भइरहेको जिकिर। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारमा कुनै समस्या नरहेको गृहमन्त्री रमेश लेखकको दावी। कांग्रेस र एमाले सम्मिलित सरकारमा कुनै बाधा व्यवधान नरहेको